बझाङका विभिन्न स्थानमा बस्दै आएका मुक्त हलिया परिवार पुनः खलिया प्रथामा फर्कन थालेका छन् राज्यको पुनर्स्थापना प्याकेज प्रभावकारी कारण नहुँदा मुक्त हलिया परिवार खलिया प्रथामा फर्कन बाध्य भएका हुन् बझाङको खप्तर छान्ना गाउँपालिका पाँच स्थित बडाकोटका असी घर मुक्त हलिया परिवार पुनः खलिया प्रथामा फर्कन थालेका छन् सरकारले ल्याएको पुनर्स्थापना प्याकेजले दैनिकी जनजीविका चलाउन समेत समस्या भएको भन्दै उनीहरू पुनः पुर्ख्यौलीखामा फर्कन बाध्य भएका छन् पुनर्स्थापना प्याकेज योजनाको रूपमा लागू हुन नसक्दा पुनः परम्परागत सिपको प्रयोग गर्दै खलियाको भरमा काम गरी दैनिकी चलाउन बाध्य भएका छन् हामीलाई यो योजना के पनि होइन यो सबैतिर आफ्नै उनले गरेको हो आफ्नो रोटीको लागि हजुर <coughs> अरू पैसा पानीले बेच्न यो यसो उसो छैन खलैपुलैमा हाम्रो जीविको आर्जना गरिरहेको छ यो बडाकोटमा हजुर असी नब्बे मौको एकै आफर छ यो पैसा दिन गरेको छैन हामीले खलोमा गरेको छ यो नगद पैसा दिएर कसैले गरेको छैन यो पैसा दिएर भनेको छैन खलो दिन्छु भनेर आँसी भाँडा बनाएको छ सरकारले ल्याएको मुक्त हलिया घरवास व्यवस्थापन पुनर्स्थापना प्याकेज मार्फत बस्नका लागि घर भए पनि हलियाको दैनिकी गुजरा चल्ने काम नहुँदा समस्या उत्पन्न भएको हो सरकारले रोजगारीको व्यवस्था नगरेका कारण मुक्त हलिया फेरि पुरानो पुर्ख्यौली पेसामा फर्केका छन् कुनै समय सुदूरपश्चिम प्रदेश र क्रोण्डाली प्रदेशका तराई र पहाडी जिल्लामा परम्परागत विभेद कार्य प्रथाको रूपमा रहेको थियो हलिया प्रथा को को हलिया खलिया प्रथा कमजोर आर्थिक अवस्था भएका दलित परिवारका बाबुबाजुले लिएको ऋण चुक्ता गर्न मालिकको सेवा गर्न र लिएको ऋणको ब्याज स्वरूप परिवारका सबैले साउको खेतीपाती तथा घरायसी कामकाज गरिदिनुपर्ने बाध्यता थियो तर पनि लामो समय हलिया बसेर कुनै उपलब्धि हुन नसकेपछि परम्परागत सिपको सदुपयोग गरी खलिया प्रथामा फर्केर फलामका सामान्य औजार बनाउन थालेका छन् जो महत्त्वपूर्ण आवश्यकताहरू हुन् शिक्षा स्वास्थ्य रोजगारका कुराहरू छ र जसको कारणले गर्दा मुक्तलियाहरू अझ पनि हलिया बस्न बाध्य भएका छन् र आफ्नो देश छोडेर विदेशमा गएर भौतारी र जीविकोपार्जन गर्न बाध्य भएका छन् त्यसकारण मुक्तल्याहरूको न्यायिक पूर्ण पुनर्स्थापना पूर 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 गर्नका लागि नेपाल सरकारले अझ पुनस्थापना प्याकेजलाई जोड दिन जरुरी रहेको छ यही गरेर आफ्नो व्यवसाय आफ्नो गरेर आफ्नो रीतिपालि गाउँ गाउँभरिको यो आफर एउटै हो यो गर्ने मान्छे पनि म खालि एउटै हुँ र त्यसैले आफ्नो गाउँघरमा आफ्नो गाउँघरको आफ्नो घरको लागि भने पनि अब हाँसी बााउँसो चाहियो भनेर आफ्नो सिपलाई मैले बुझाउँदा राखिएको छु नेपाल सरकारले दुई हजार त्रिसठी भदौ एक्काइस गते हलिया मुक्तिको घोषणा गरेको थियो तर घोषणा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा पुनः नेपाल सरकार र हलिया प्रतिनिधिबीच दुई हजार पैँसठी भदौ एक्काइस गति का पाँच बुधे अनुसार हलिया प्रथाको अन्त्यको घोषणा गरिएको थियो तर राज्यले ल्याएको पुनर्स्थापना प्याकेज मुक्त हलियाका लागि घरबासम्म भए पनि दैनिकी चलाउने राज्यले कुनै योजना नल्याउँदा मुक्त हलियाहरू समस्यामा परेका छन् जसका कारण पुनः हलियाहरू अहिले खलिया प्रथा अघाल्न बाध्य भएका छन् प्राइम एसडीका लागि बजाङबाट प्रदीप मलासीको रिपोर्ट